चैतन्यमन्च.com सफलता तपाईँको सहकार्य चैतन्यको घरमै बसेर अब्बल बनौ। आज हामी लोकसेवा आयोगबाट हालै सहसचिव पदमा सिफारिस हुनुभएका यहाँ सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना दिने कार्यक्रममा उपस्थित भएका छौँ। चैतन्य इन्स्टिच्युट अफ म्यानेजमेन्टको स्थापना कालदेखि हामीले यस्ता खालका कार्यक्रमहरू नियमित रूपमा वार्षिक रूपमा सञ्चालन गर्दै आइरहेका छौँ। त्यस अन्तर्गत सहसचिव सम्मान कार्यक्रमको आज 6ौँ श्रृङ्खला हो भने सहसचिव उपसचिव सम्मानको आज 12ौँ श्रृङ्खला हो। मञ्चमा आसीन हुनुभएका श्रद्धेय तथा सहसचिव परीक्षामा करोड उत्तीर्ण भएका सम्पूर्ण सहकर्मचारी तथा चैतन्य परिवार यहाँ सबैमा मेरो आज नमस्कार। मेरो नाम राममन्दिर सुवेदी, मेरो घर पर्वत जिल्ला हो। म खास गरी शिक्षा सेवाबाट अहिले प्रशासन सेवाको खुला प्रतियोगितामा सफल हुन अवसर मिल्यो र यसका लागि म चैतन्य परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म 2074 सालमा पनि मैले पहिलोचोटि चैतन्यमा सहभागी हुने अवसर प्राप्त गरेँ र यो बिचमा पनि चैतन्यले आयोजना गरेका अधिकांश छोटा कार्यक्रमहरू लामो कार्यक्रमहरू छोटो कार्यक्रमहरूमा लाभान्वित हुने अवसर प्राप्त गरेँ र मञ्चमा आसीन हुनुभएका आदरणीय व्यक्तित्वहरूसँग उहाँले त मलाई अब चिन्न होला, म खास गरी उहाँहरूको चिन्जान छैन, यद्यपि उहाँहरूबाट मैले धेरै व्यक्तिगत हिसाबले उहाँहरूबाट धेरै कुराहरू मैले प्राप्त गर्ने अवसर प्राप्त गरेँ। उहाँहरूको लेखहरू, उहाँहरूका पुस्तकहरू वास्तवमा मलाई मार्गदर्शकका रूपमा रहेको कुरा यहाँहरूमा म राख्न चाहन्छु। खास गरी हाम्रो ट्रेडिसनल जुन परम्परागत प्रशासनिक सोचबाट अहिले आउट अफ बक्स थिङ्किङका लागि यहाँहरूको जुन लेखहरू, यहाँका विचारहरू निकै उपयोगी र त्यसले मलाई सोच्न बाध्य पारेको र त्यसले मेरो ज्ञानको दायरालाई विस्तार गरेको यहाँहरूमा म राख्न चाहन्छु। र यो अवसरका लागि यो बधाई र यो जुन अवसर चैतन्यले सिर्जना गर्यो यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र चैतन्यलाई खास गरी मेरो अनुभवको आधारमा खास त्यस्तो सुझाव त म त्यस्तो छैन जुन सरले राख्नुभयो त्यसमा म सहमति जनाउँदै खास गरी थिमेटिक रूपमा केस वाइज, किनकि यो स्वास्थ्यको परीक्षा भनेको विषयगत हिसाबले ट्रेडिसनल सोचमा नभइकन अलिकति ब्रोडर एरियाले ब्रोडर एरियामा फरक ढङ्गले अलि क्रिएटिभ ढङ्गले एनालाइसिस गर्न सक्ने त्यो खालको क्षमता आवश्यक हुने हुँदाखेरि त्यस्तो खालको इस्युमा आधारित रहेर थिमेटिक हिसाबले विश्लेषणात्मक ढङ्गले जान पाएदेखि राम्रो हुन्छ भन्ने मेरो सुझाव र यो अवसर जुटाउनु भएकोमा म फेरि पनि आभार व्यक्त गर्छु। धन्यवाद। विश्व जगतमा हाम्रा गतिविधि र क्रियाकलापहरू सङ्कुचन भएर हामी घरभित्र बसिरहेको यस परिवेशमा यसरी आज पहिलोचोटि 4-5 महिनाको दौरानमा पहिलोचोटि यहाँ सबैलाई यो हलभित्र उपस्थित भएको देख्न पाउँदा र यो कार्यक्रमको आयोजना हुन पाउँदा म अत्यन्तै खुसी महसुस गरेको छु र यो चैतन्यको लागि पनि एउटा गौरवशाली र ऐतिहासिक क्षण हो। यहाँहरू सबैको उपस्थितिका लागि, समयका लागि, विचारहरूका लागि, हामीलाई सल्लाह सुझावका लागि, मार्गदर्शनका लागि र अत्यन्त उत्प्रेरणादायी विचारहरूका लागि सधैँ दिदीहरू, हाम्रा अभिभावकहरू, प्रेरणा पथ प्रदर्शकहरूलाई हार्दिक कृतज्ञता र नमन व्यक्त गर्दै यहाँहरूप्रति सम्पूर्णलाई पुनः हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै हाम्रो आगामी यात्राहरूमा सहकार्यको अपेक्षा गर्दै आजको कार्यक्रम यही समापन भएको छ।